नमस्ते सम्पूर्ण सोसियल मिडिया हेरेर बस्नुभएको महानुभावहरूमा हार्दिक अभिनन्दन जनाउँदै र आज हामी मङ्पू विद्युत विभागबाट केही तपाईँहरूसँग जानकारी साझा गर्नको लागि यहाँ उपस्थित भएका छौँ र विशेष अहिले कोरोना कालको परिस्थितिमा मङ्पू पनि अछुतो नरहेको तपाईँ हामी सबैलाई विदित भएको र त्यही कोरोनाले गर्दाखेरि यसपालिको जुन चाहिँ रिडिङ परेको थियो एबिसी जोन त्यो एबिसी जोनको डोर टु डोर रिडिङ हुन नसकेको हामी यहाँबाट तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ किनभने घर घर गएर रिडिङ गर्दाखेरि विद्युत विभाग पनि त्यसमा मुछिने साथै आफू पनि बाँच्ने र अरूलाई पनि बचाउनु पर्ने परिस्थितिमा योपालि सम्पूर्ण एबिसी जोनको बिलहरू अफिसबाट एभरेज बेसमा हालिएको छ र सम्पूर्ण एबिसी जोनमा पर्ने जति पनि कन्ज्युमरहरू छ उहाँको बिलहरू अगावै जेनेरेट भइसकेको छ र तपाईँहरू प्रायले फोनमा मेसेजहरू पाउनु भइसकेको छ बिल निस्किसकेको र जतिले पनि फोन नम्बरहरू रेजिस्टर गराउनु भएको छैन अथवा कुनै नेटवर्कको प्रब्लमले तपाईँहरूले मेसेज पाउनु भएको छैन भने तपाईँहरूले सोझै आफ्नो कुनै पनि आइडी नम्बर अथवा कुनै पनि एउटा पुरानो बिल लिएर अफिसमा सम्पर्क गरेर तपाईँले आफ्नो बिल पेमेन्ट गर्न सक्नुहुनेछ र विशेष गरी कुन कुन एरियामा चाहिँ योपालि रिडिङ थियो भन्दाखेरि लाब्दाबाट पेरुक बस्ती माथिल्लो लाब्दा शान्तिधुरा स्कुल डाँडा मङ्पू सिम्ले भजने बस्ती रिबुङ किम्बुधुरा गोपालधुरा भानुटोल दिपक टोल रेसेप बजार नाली डाँडा एरिया ग्राउन्ड टोल यी एरियाहरूमा जति पनि एबिसी जोनमा परेका कन्ज्युमरहरू छ उहाँहरूको बिल अगावै एक हप्ता जस्तो भयो बिलहरू जेनेरेट भइसकेको छ र हामीले तपाईँहरूलाई यसपालि घर घरमा आएर रिडिङ गर्न सकेका छैनौँ बिलहरू दिन सकेका छैनौँ र यो बाध्यता तपाईँहरूले पनि बुझिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ र जति पनि बिलहरू एभरेजमा हाल्दा बेसी कम्ती भएको छ आगामी 3 महिनापछि रिडिङ हुँदाखेरि यो संशोधन भइहाल्नेछ भनेर तपाईँहरूले यहाँबाट जानकारी पनि दिन्छौँ र जति पनि तपाईँहरूले बिल पाउनु भएको छैन कृपया कुनै पनि आफ्नो पुरानो बिल लिएर विद्युत कार्यालयमा सम्पर्क गरिदिने हामी यहाँबाट निवेदन गर्दछौँ।